भिक्षा पात्र पनि कसले देखा? कुबेरले। भगवतीले भिक्षा दिन उपनयन समाप्त भए पछाडि वामन भगवान अब उपनयन सके पछाडि के गरिन्छ? भिक्षा माग्न गइन्छ नि। भगवान वामन भिक्षा माग्न कहाँ जानुभयो? बलिको यज्ञ स्थल नर्मदा नदीको तटमा रहेको भृगु कच्छ नाम गरेको कुटीमा जानुभयो भिक्षा माग्नलाई। भगवान स्वयं आउनुभएको, कहाँ त्यही भिक्षामदेही भनेर बस्ने हिँड्नुभयो। तत्पश्चात यज्ञ स्थलमा सुन्दर बटुक ब्रह्मचारी आएको देखेर भृगुपुत्र शुक्राचार्य सहित सबैले उठेर यथोचित स्वागत गरे। बलि अत्यन्तै खुसी भएर आसनमा बसाएर पाउ पखालेर आफ्नो शिरमा सेचन गर्दै, सन्त महापुरुष घरमा आएपछि गृह धर्म हो, अर्घ्यम पाद्यम आदिद्वारा यथोचित सत्कार गरेर कुशल आदि मङ्गल वार्ता पुछेर तत्पश्चात सोधिसके पछाडि भोजन मिष्ठान्न आदि ग्रहण गराउनु, सत्सङ्ग गर्नु, प्रश्नहरू सोध्नु र उत्तर प्राप्त गर्नु, त्यसलाई जीवनमा उतार्नु, दैनिकीमा उतार्नु। स्वागतम ते नमस्तुभ्यम, यहाँ बलिले पनि स्वागत गर्नुहुन्छ। स्वागतम तो नमस्तुभ्यम, हे प्रभु स्वागत छ, नमस्तुभ्यम, हजुरलाई प्रणाम गर्छु। ब्राह्मण किम कर्मावते ब्रह्मर्षिणाम तपसाच्छन्मन्यत्वार्यवपुर्धरम। के भन्नुहुन्छ? हे ब्राह्मण कुमार, हजुरको स्वागत गर्दछु, आज्ञा दिनुहोस्, के सेवा गरौँ? मलाई हजुरको स्वरूप देखेर यस्तो लाग्दैछ कि ठुला ठुला ब्रह्मर्षिले गरेको तपस्या नै आज मूर्तिमान भएर मेरो अगाडि प्रकट हुनुभयो कि यज्ञमा हजुर आउनाले मेरा समस्त पितृहरू तृप्त भए, मेरो वंश पवित्र भयो, मेरो यज्ञ सफल भयो। हे ब्रह्मचारी, भन्नुहोस् हजुर मसँग के चाहनुहुन्छ? सन्तहरूको स्वागत गर्ने तरिका यो हो। पाउ पखालेर शिरमा सेचन गर्दै आसनमा राखेर तत्पश्चात प्रश्न गर्नुहुन्छ, प्रभु मेरो जीवन सफल भयो, मेरो जीवन धन्य भयो, मेरा पितृहरू स्वत मुक्त भए, तिनको उद्धार भयो। हुन त बलिका पितृहरूको उद्धार गर्नुपर्ने थियो र। अब हिरण्याक्ष हिरण्यकश्यपुलाई भगवानले आएर उद्धार गरिदिइहाल्नुभयो। प्रहलाद आफै 21 पिँढी कुल तार्न सक्ने भए। तत्पश्चात रहेका विरोचन, अब त्यस पछाडि बलि नै त हुन्। तैपनि बडो विनम्रतापूर्वक दुई हात जोडेर हजुर आउनुभयो, मेरो जीवन सफल भयो, धन्य भयो, मेरा पितृहरूको उद्धार भयो। अहो भाव, यस प्रकार हे प्रभु के चाहनुहुन्छ? मैले कसरी हजुरको सेवा गरौँ? मेरो यज्ञ आज सफल भयो। हजुर आएर त्यो 100औं नम्बरको यज्ञ हुँदै थियो। 100औं यज्ञ गर्नुभन्दा अगाडि त त्यहाँ पुग्नु पर्यो। यदि 100वटै यज्ञ पूर्ण गरे भनेदेखि त त्यो पदमा बलिलाई हटाएर इन्द्रलाई राख्न पनि त मिलेन नि। तत्पश्चात दानदाताहरूमध्येबाट श्रेष्ठ बलि जस्तो दाता हुनु भनेर त हामी आशीर्वाद दिन्छौँ कि दानवेन्द्र बलि राजा भनेर त भन्ने नै गर्छौँ। दान दिनेहरूमा श्रेष्ठ बलिका कुरा सुनेर भामनले भन्नुभयो, हे बलि, तिम्रो वंशमा एकपटक दिन्छु भनेर फेरि नदिने त्यस्ता कृपण कोही पनि भएनन्। हिरण्याक्ष र हिरण्यकश्यपु जस्ता वीरदेखि लिएर ब्राह्मण भक्त प्रहलाद र विरोचनको जन्म पनि तिम्रो कुलमा भएको। तिमी त्यही कुलको उत्तराधिकारी भएका कारण तिम्रा पिता विरोचनले ब्राह्मणको भेष बनाएर माग्न आएका देवतालाई यो छल हो, ममाथि छल हुँदैछ भन्ने जान्दै पनि आफ्नो आयुसम्म पनि दे। भगवान पहिल्यै बताउँदै हुनुहुन्छ तिमीमाथि पनि त्यस्तै छलकपट हुनेवाला छ है अब भनेर। जसरी विरोचनमाथि छलकपट भयो देवताहरूले गरे, त्यस्तै अब तिमीमाथि म गर्छु, पहिल्यै बताइदिँदै हुनुहुन्छ। तर तिम्रा पिताले के गरे? छल हो भन्ने जानेर बुझेर पनि अब दिन्न भनेनन्। दिन्छु भनेको प्रतिज्ञा गरेको कुरा दानमा दिदे। पिताको त्यो कीर्तिलाई तिमी नष्ट नगर नि। अहिले पहिला दिन्छु भन्ने, मैले नाप्न लागेपछि दिन्न नभन नि। सम्झाउँदै हुनुहुन्छ, तिमी यस्ता पिताका पुत्र हौ है। कस्ता पिताका पुत्र? जसलाई देवताहरूले छल गरेर माग्न आए,
छल गरेर मागे, आयु मागे, उहाँले देवताहरूले ममाथि छल गर्दैछन् भन्ने थाहा हुँदा हुँदै पनि त्यो ब्राह्मणको भेष देखेर त्यो भेषका लागि दान दिइदिनु हो। के? प्राणदान, सानोतिनो दान होइन। यस प्रकार अहिले तिमी त्यही धर्मको पालना गर्दैछौ जुन धर्म शुक्राचार्य आदि गृहस्थ ब्राह्मण तथा प्रहलाद आदि यशस्वी वीरले पालन गरेका छन्। मागेको वस्तु दिने दातामा सर्वश्रेष्ठ मलाई तिमीले दान दिनु पर्यो भन्दा बलि के भन्छन्? के दान दिनु पर्यो? त्रैलोकी नै मेरो हो, जे मागे नि दिन्छु। अझ हजुरलाई यस्तो सुन्दर स्वरूप छ, साक्षात् देख्दाखेरि जति पनि यो धरातलमा तप आदि भयो, महर्षि ब्रह्मर्षिहरूले, देवर्षिहरूले, सप्तर्षि आदि सबैले जति तप गरे, जति तपस्या गरे, त्यो सबै तपस्याको फल जब मूर्तिमान हुन्छ नि प्रभु, हजुर जस्तो हुन्छ भने हजुरलाई मैले दान नदिउँला त? के चाहिन्छ माग्नुहोस्। पदानि त्रीणि दैत्येन्द्र शमितानि पदा मम। भएर के मागेको? पदानि त्रीणि दैत्येन्द्र, हे दैत्येन्द्र पदानि त्रीणि, 3 पद चाहियो, 3 पाउ भूमि चाहियो। शमितानि पदा मम, मेरा पाउले, त्यो पनि तिम्रा खुट्टाल नापेर होइन, मेरा खुट्टाल नापेर। फेरि 3 पाउ भूमि मागौँला, बलिले चाहिँ यत्रो बच्चाका खुट्टाल नापेर हुन्छ, मेरा खुट्टाल नाप्नुपर्छ। उपनयन संस्कार भएर भर्खर उपनयन संस्कार भएर त आएका मान्छे कत्रा थियो होला। अहिले पनि उपनयन संस्कार 8 वर्षको उमेरमा त गरिन्छ। उहाँ त जन्मेकै दिन उपनयन संस्कार गरे, त्यही दिन उपनयन गरेर पठाइदिएको भने अब यत्रा खुट्टाले कति नाप्ने हो? त्यसो भन्ला नि फेरि बलिले मेरा खुट्टाले नापेर दिन्छु 3 पाउ, होइन। शमितानि पदा मम, मेरै पदले मेरै पाउले नाप्ने हो, नाप्न पनि। योजना ठुलो छ नि त पछाडिको योजना। तर पदानि त्रीणि दैत्येन्द्र शमितानि पदा मम, मेरा पाउले नापेर 3 पाउ भूमि दान देऊ। त्योभन्दा बढी मचान बलि हाँस्दै भन्छन्, ए बटोक, कुरा जतिसुकै तिमीले वृद्ध जस्तो गरे नि, जतिसुकै ज्ञानी जस्तो गरे पनि तिमी बालकै रहेछौ, तपाईँ बालकै हुनुहुँदो रहेछ, लाभानीको ज्ञान रहन्छ तपाईँमा। त्यसैले द्वीप दान गर्न सक्ने, परेदेखि एउटा पृथ्वी नै दान गर्दैन सक्ने, मसँग केवल 3 पाउ भूमि मात्र माग्दै हुनुहुन्छ। बलिका यज्ञमा आएर मागेको ब्राह्मणले फेरि अन्त कतै गएर माग्नु पर्यो भने त बलिको बेइज्जत हुन्छ। यसकारण आज उपरान्त अब जीवन वाचुन्जेलसम्म जे चाहिन्छ त्यो आजै मागेर लिएर जानुहोस्। मेरा यज्ञमा आएर भोलि फेरि अरू कसैका माग्न यदि तपाईँ जानु पर्यो भने मेरो इज्जत के होला? मेरो इज्जत कहाँ रहला? मेरो इज्जत कहाँ पुग्ला, कहाँ भाष्यला? यसकारण यस्ता बचपना कुरा, यस्ता बुराबुरी कुरा नगर्नुहोस्। यथेष्ट रूपमा द्वीप माग्नुहोस्, लोक माग्नुहोस्, कमसेकम घरबार दरबार त माग्नुहोस्। वामन भगवान के भन्नुहुन्छ? यावन्तो विषया प्रेष्टास्त्रिलोक्यामजितेन्द्रियं न शक्नुवन्ति ते सर्वे प्रतिपुरयितुं नृप। हे बलि, पृथ्वीमा भएका जम्मै कुरा एउटै मान्छेलाई दिने हो भने पनि सन्तुष्टि हुँदैन। मङ्गल ग्रह र चन्द्र ग्रहको खोज्नु लाग्छ, त्यस पछाडि पृथ्वीको सबै थोक लगेर थुपारिदिनुहोस् अगाडि, सन्तुष्टि हुँदैन। मङ्गल ग्रहमा के छ, चन्द्र ग्रहमा के छ भनेर खोज्न लाग्छ। इन्द्रियलाई वशमा राख्न नसक्ने असन्तोषीहरू कहिल्यै शान्त हुन सक्दैनन्। यहाँ अनियन्त्रित इच्छाहरू जो छन् ती अनियन्त्रित भन्ना साथ नियन्त्रणमा हुँदैनन्, दिन प्रतिदिन बढ्दै जान्छन्। लखर लखर हिँड्नु पर्दाखेरि साइकलै भए पनि बहुत राम्रो हुन्थ्यो भन्ने लाग्छ। साइकल हुनेलाई मोटरसाइकल चाहिन्छ, मोटरसाइकल भएपछि गाडी चाहिन्छ, गाडी भए पछाडि शान्तिले हुन्न, त्यहाँबाट मर्सिडिज चाहिन लाग्छ, ल्यान्ड रोभर ल्यान्ड क्रुजर चाहिन लाग्छ। सन्तुष्टि हुँदैन। त्यसकारण जसका इन्द्रियहरू नियन्त्रणमा छैनन्, अनियन्त्रित छन्,
त्यो जेट चाहिन्छ, जेट विमान पनि आफ्नै चाहिन्छ। जेट विमानले पुग्दैन, मङ्गल ग्रहतिर गएर कोलोनी बनाउनु पर्यो भनेर रकेट चाहिन्छ त्यस पछाडि। त्यति सोच्दा सोच्दै आयु सकिन्छ, आखिर यति यति खरानीको थुप्रो हुने हो। जलायो भनेदेखि अब नभएदेखि किरा फट्याङ्ग्राले खाने हो, कुहिएर जाने हो शरीर। तर मनै यस्तो हाँडी घोप्टे छ, भरिन्न कहिले। संसारको सबै धन लगेर हाल्दै पनि भरिन्न। धेरै अगाडिको कुरो, कता मैले समाचारतिर पढेको थिएँ, कता त्यो पैसा ट्रान्सफर गर्दाखेरि त्यो पैसाको थुप्रोले च्यापेर मान्छे मर्यो अरे भनेर। अनि हाम्रा एकजना मित्र के भन्नुहुन्थ्यो नि, भाग्य त्यस्तो नि थिचेरै मर्नु पऱ्यो नि, डलरले थिचेर मर्ने। त्यसमा भाग्यको कुरो के छ? उहाँको विचार कि भाग्य त्यस्तो पनि थिचेर मर्नु त छँदैछ, कमसेकम डलरले थिचेर मर्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो। जति भए पनि पुग्दैन। आफ्ना इन्द्रियहरूलाई बसमा राख्न नसक्ने असन्तोषीहरूलाई कहिल्यै शान्ति मिल्दैन। जति भए पनि थोरै हुन्छ। संसारमा अनेकौँ राजाहरू सातै द्वीपका मालिक भए तर सन्तोष गरेनन्, स्वर्गतिर आँखा लाउन लागे। लोभ र असन्तोषको कारणबाट जो पैदा हुने तृष्णाबाट पार पाउन सकेनन्। शास्त्रले बताएको पद्धति अनुसार कर्म गर्दै जाँदा प्रारब्धवश जे प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहने व्यक्तिले सुखसँग आफ्नो जीवन बिताउँछ। अन्यथा संसार जिते भन्नेहरू आफ्ना इन्द्रियहरूसँग हारेर इन्द्रियका दास भएका यथेष्ट उदाहरण छन्। संसार जिती भनेर फुर्ती लगाउनेहरू इन्द्रियका वशमा परेर, इन्द्रियका फेरमा परेर, इन्द्रियले जसो जसो माग्छ, आँखाले सुन्दर सुन्दर स्त्री हेर्नु पर्यो, सुन्दर सुन्दर पुरुष हेर्नु पर्यो, त्यसैका पछाडि दौडे। जिब्रोले स्वाद खोज्यो, त्यही स्वादका पछाडि दौडे। अनि छालाले कोमल कोमल स्पर्श खोज्यो, स्पर्शका पछाडि दौडे। जगत जिती सातै द्वीपमा राज गरे भन्नेहरू पनि त्यो तृष्णा, त्यो इन्द्रियको नियन्त्रण गर्न नसकेका कारण, इन्द्रियलाई वशमा गर्न नसकेका कारण, मनलाई बुद्धिको प्रयोगद्वारा, विवेकको प्रयोगद्वारा सन्तुलित गर्न नसकेका कारण, चञ्चल मनका कारण के छ त? दुखी छन् सबै। यसकारण जो व्यक्तिले प्रारब्ध अनुसार कर्म गर्दै जाँदा प्रारब्ध अनुसार जे फल प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहने व्यक्ति आफ्नो जीवन सुखी बनाउँछ, धन्य बनाउँछ। तर असन्तोषी व्यक्तिले तिनै लोकको राज्य पाए पनि सुख पाउँदैन, जहाँ पनि अदृश्य रूपले सन्तोषीको तेज बढिरहेको हुन्छ। यसकारण सन्तुष्ट हुन सिक्नुपर्छ। तर त्यही कुरामा सन्तोष गरिएन भने त्यसले मनुष्यलाई जन्म मृत्युको चक्रमा बार बार फसाउँछ, डुबाउँछ। त्यसैले हे बलि, मलाई अहिले 3 पाउ भूमि चाहिएको छ, त्यही 3 पाउ मात्र देऊ। अब के भन्ने? र जति आवश्यक छ त्योभन्दा ज्यादा लिने ब्राह्मणको स्वभाव पनि होइन। यहाँ त अहो अहिले त भरेको छाक भएर पुग्छ र आफ्नो जीवनभरि खाएर पुग्छ र सम्पत्ति थुपार्न पाउनु मात्र पर्छ। मान्छे चिन्तामा हुन्छन्। 7 पुस्तालाई त पुग्यो, 8औं पुस्ताका केटाहरूले के गर्लान् गाँठे, अब कमाइदिनु पर्ने। त्यो पनि तरिका। गजब छ संसार। एक त 7औं पुस्तासम्म तिनका केटा भइराख्छन् भन्ने ग्यारेन्टी के छ? यस्तै कोरोना सोरोना जस्ता 2-4 वटा महामारी भने त कसैका नहोलान् भन्ने डर छ। तैपनि मान्छेलाई हेर्नु त, यो कोरोनाका बेला पनि त्यो भाइरसलाई निचारेर अलिकति तेल निकाल्न पाए हुन्थ्यो भनेर लागेका छन् मान्छे। गजब छ संसार। यस्ता बेला पनि कालाबजारी गर्छन्। अक्सिजनका सिलिन्डर घरमा लुकाउँछन्। 1 महिना अगाडिसम्म 4 रुपियाँमा पाइने मास्क अहिले 10 रुपियाँ लिन्छन्। भनेको मान्छेको स्वभाव यस्तै कोरोना जस्तै रोग व्याधि 2 वर्ष त भइगयो, अर्को 3 वर्ष चलिराख्यो भने कसलाई केका लागि बचाइदिउँ र कमाइदिउँ भन्ने लाग्यो होला त। अनि पैसै मात्र थुपारेर पैसाको भात र तिउन पकाएर खाने कि अझ पनि खेतीपाती गर्नुपर्छ, खेतबारीमा भेड्नुपर्छ भन्ने त छैन।
अझ पनि मास्क र सेनिटाइजरको कालाबजारी गर्नुपर्छ भन्ने मात्र ध्यानमा छ। संसारको सबै थोक ल्याएर ती हाँडीघोप्टीहरूलाई थुपार्दै नि सन्तुष्टि हुनुपर्ने के हो? जति आवश्यक छ त्यतिमा सन्तुष्ट रहने नि। अनि मान्छे भन्छन् नि यत्रो सबै थोक गरे तै पनि खुसी छैन। खुसी हुने कर्म गरे पो खुसी हुन्छ। उद्देश्य सगरमाथाको राख्ने, बाटो वीरगन्जतिरको लिने, अनि कहाँबाट खुसी हुन्छ? यसकारण सन्तुष्टि खुसीको प्रथम पाइलो हो। हामी त पहिलो पाइलो पनि चालेका छैनौँ। यसकारण यहाँ बलिलाई भगवान वामनदेव के भन्नुहुन्छ त, हे बलि मलाई जति आवश्यक छ म त्यति मात्र लिन्छु, चाहिन्न त्यहाँभन्दा ज्यादा। मलाई 3 पाउ भूमि अहिले आवश्यक छ त्यति लिन्छु, चाहिएछ भने फेरि माग्न आउँला नि, के समस्या छ? बलिले हाँस्दै त्यसो भए जति आवश्यक छ त्यति नै लानुहोस्, तपाईँलाई म 3 पाउ भूमि दिन्छु। यति भनेर बलिले सङ्कल्प गर्नका लागि हातमा तिलानी पानी समाते। वामनको लीला शुक्राचार्यबाट त लुक्ने कुरो भन्। शुक्राचार्य त्यस्ता परम विद्वान थिए। बलिलाई यो साइडमा बोलाएर, बलि वामन देवताको काम बनाउन अदितिको गर्भबाट जन्मेका विष्णु हुनु, यिनले पहिले आफ्नो पाउले पृथ्वी आदि ग्रह, दोस्रो पाउले आकाश, तेस्रो पाउ राख्ने ठाउँ पनि पाउन्नौ, सङ्कल्प त गर्यौ। सर्वस्व नै दान दिए पछाडि जीवन निर्वाह कसरी गर्छौ? जीवन निर्वाहका लागि बाँकी नराखी गरिएका दान विद्वानहरूले पनि प्रशंसा गर्दैनन्। यसकारण दान गर्दाखेरि निर्वाह पनि होस् र दान पनि होस् भन्नै भन्छन् नि, खान पुगोस् दिन पुगोस् भनेर। पहिले त खानै पर्यो नि, दिन पनि। यसकारण जसको जीवन निर्वाह ठिक्क ढङ्गले चल्छ उसले संसारमा जप तप दान आदि परोपकारी कर्म पनि राम्रोसँग गर्न सक्छन्। यसकारण दान दिएर सर्वस्व नलुटाऊ है। धर्माय यशसेर्थाय कामाय स्वजनाय च पञ्चदा विभजन वित्त मिहामूत्र च मोदते। उसो भए कसरी दान दिन्थ्यो भनेर शुक्राचार्यले भन्छन् यहाँ। धर्माय पहिला पञ्चदा विभजन वित्त, वित्तलाई अर्थात् सम्पत्तिलाई पञ्चदा 5 भागमा विभाजित गर्ने। के 5 भागमा? धर्माय धर्मका लागि पहिलो भाग, अर्थात् सम्पत्ति 20% दरले 5 भाग लगाउनु पर्दो रहेछ। र 5 भाग मध्येबाट धर्मका लागि पहिलो भाग यशसे, दोस्रो भाग यशका लागि, नामका लागि धर्ममा खर्च गर्नुपर्छ पहिलो भाग, नाम यशका लागि दोस्रो भाग। आजकल चाहिँ हामीले धर्म र यशवाला भाग चाहिँ एकै ठाउँ खर्च गर्ने गर्छौँ प्रमाणपत्र किन्नमा। हट मैले फलान ठाउँमा यति दान दिएर आएको नि भन्नलाई। धर्मकै लागि गरेको दान चाहिँ प्राय गोप्य हुने गर्छ, लुकाइ छिपाइकन एकदम कसैलाई थाहा नहुने गरेर मुठीले दिएको दान मुटुलाई पनि थाहा नहुने गरिदिन्छौँ। धर्माय यशसे, अनि तेस्रो भाग अर्थाय कि लगानी गर्नका लागि, त्यसबाट फेरि अर्थ उपार्जन गर्नु पर्यो नि। कमाईको 20% चाहिँ सधैँ अर्थाय अर्थ उपार्जनमा लगाउनुपर्छ। यो श्लोक भागवत सँगसँगै यो श्लोक शुक्र नीतिमा पनि आउँछ। अर्थाय, अनि चौथो भाग कामाय, भोगका लागि चौथो भाग, र स्वजनाय छ, 5औं भाग आफ्ना स्वजनहरूका लागि खर्च गर्नुपर्छ। अर्थात् कमाएको 5 भाग लगाउनुपर्छ। 5 भाग लगाएर पहिलो भाग धर्ममा, दोस्रो भाग यशमा, तेस्रो भाग लगानीमा, चौथो भाग भोगमा र 5औं भाग स्वजनका लागि खर्च गर्नुपर्छ। त्यसो गर्नाले नै यो लोक अथवा परलोकमा पनि सुख पाउँछन्। तसर्थ तिमीले आफूले चाहे जति बामनलाई देऊ, तिनले भने जति नदेऊ। ल हेर्नुहोस् त यहाँ समस्या, माग्नेले 3 पाउ मागेको छ, अनि दिनुपर्नेहरू के भन्छन्, हट 3 पाउ कहाँ दिने हो, तिमीलाई मन लागे जति देऊ, तिनले मागे जति नदेऊ रे। मन लागे जति भने त अघि बलिलाई त लोकै दिने मन लागेको थियो, कमसेकम पनि 2 माग भन्दै थिए। शुक्राचार्यले पहिले बुझिसके अब सबै सकिनेवाला छ। बलि भन्छन् अब दिन्छु भनिसके, दिन्छु भनेर सङ्कल्प गरिसके, अब नदिँदा मलाई पाप लाग्दैन। शुक्राचार्य के भन्छन्, हट पाप लाग्दैन। कुन कुन अवस्थामा ढाँट्न पाइन्छ यहाँ हेर्नुहोस् त, भागवतमा ढाँट्न नि सिकाएको छ।
कहाँ कहाँ ढाड्दा हुन्छ पनि भने आज के घर व्यवहार मिलाउँदा कहिलेकाहीँ हुन्छ नि, यो मैले धेरैतिर देखेको कुरो, श्रीमान श्रीमतीको बिचमा अलिकता गृहिणीहरूमा अर्थको कतै कतै यसको अब त्यस्तो सबैमा नहोला तर अधिकांशमा हुन्छ कि गृहिणीहरूमा अलिकता पैसा बचाउनुपर्छ भन्ने हुन्छ, अनि श्रीमानहरूमा चाहिँ अलिकता साथी सङ्गी भने पछाडि यसो खुसो खुसो दिइदिने, अनि ती साथी सङ्गी गजबका स्वभावका हुन्छन्, लिन जान्दछन् फिर्ता दिन कमैले जान्दछन् लिए पछाडि, अनि घरमा समस्या पर्छ। अब गयो साथीसँग, ए तँलाई मैले पैसा दिएको थिएँ फिर्ता लिएन भनेर मागो, दिन्नन्। घर आएको श्रीमतीले सोध्छन् त्यसले दियो पैसा फिर्ता, के भन्ने, दिएन भनौँ त्यो सँगसँगै आफूलाई पनि गाली गर्न लाग्छन्। हेर न आज दिन्छु दिन्छु भन्दै थियो, म जान भ्याइनँ भनौँ, अनि फेरि अर्को हप्ता दिन पछाडि त्यसले पैसा दियो भनेर सोध्छन्, बिचरा उसले दिया हुन्, हेर लिन त लिने भनेको आजै बिचरा त्यसको चाहिँ आमा बिरामी पर्नुभएको छ, अब कहाँ पैसा माग्न जाने, त्यही भएर मैले त माग्नै गइनँ भनौँ। घर व्यवहार चलाउन बोलेका झुटी सानातिना हिसाबले, एउटा घर व्यवहार मिलाउँदा, अर्को ठट्टामा रमाइलो गर्दा, अनि विवाहका लागि कन्याको प्रशंसा गर्दा, झन् विवाहका लागि गएको अब चिटिक्क बान्की परेर रहन्छ भने पनि भन्नु त पर्यो, अहो उहाँ त अप्सरा समान भनेर, नत्र बिहेका लागि कन्या माग्न गएकै दिन नाक अलि चुच्चो भएछ, आँखा अलि साना भएछन् भन्नलाई अन्त कसले दिन्छ छोरी। त्यही भएर प्रशंसा गर्दा, विवाहका लागि कन्याको प्रशंसा गर्दा, गुण जे भए नि नभए नि भन्न चाहिँ ओहो 32 गुणले लक्षण, 32 लक्षणले युक्त त भन्नु पर्यो। अनि अर्को कसैलाई मृत्युको मुखबाट जोगाउनका लागि, आफ्नो जीविका रक्षा गर्नका लागि, प्राण सङ्कट जोगाउनका लागि, गाई र ब्राह्मणको हितका लागि, यी अवस्थामा झुट बोल्दाखेरि झुट बोलेको पाप लाग्दैन, यी अवस्थामा मात्र है। यस प्रकार त्यही भएर अब यहाँ त तिम्रो प्राणमाथि नै सङ्कट आइसक्यो, त्यही भएर यहाँ झुट बोल्दाखेरि पाप लाग्दैन तिमीलाई बलि। शुक्राचार्यको अर्थी सुनेर बलिले के भन्छन्, हे गुरुदेव हजुरले भनेका कुरा त सत्य हुन्, अर्थ काम यश र आजीविकामा बाधा नपार्नु नै गृहस्थका लागि धर्म हुन्, तर म प्रहलादको नाति हुँ, मैले प्रतिज्ञा गरिसकेँ, विरोचनको पुत्र हुँ। त्यस्ता विरोचनको अघि भगवान बलिले जे भन्नुभएको थियो नि, भगवान वामनले बलिलाई जे भन्नुभएको थियो बलिले त्यही दोहोऱ्याउँदैछन्, म विरोचनको पुत्र हुँ। विरोचनले छलछाम भन्ने थाहा हुँदाहुँदै प्राणै दिँदे, मसँग त धनै मात्र मागेर हुन्। र फेरि यदि ब्राह्मण बटुक रहेछन् भने तिनलाई पनि सन्तुष्ट बनाउन नसक्ने म के को राजा, इन्द्रको पदको सार्थकता कसरी भयो, त्यसकारण दान दिनै पर्छ। यदि भगवानै रचन र मलाई लुट्नै आएका रहेछन् भने सारा संसारले यिनै भगवानसँग माग्छन् भने मसँग भगवानै माग्न आए, दान दिन पाउनु त खुसीको कुरो हो नि, भगवानलाई नै दान दिन पाउनु बडो खुसीको कुरा हो, म यसमा सन्तुष्ट छु, म खुसी हुन्छु। बलिले के भन्छन् त, यदि भगवानलाई दान दिने, भगवानले मसँग माग्ने हो भने, जसका अगाडि सारा जगतले माग्छ त्यस्ता भगवानले यदि मसँग हात फैल्याएर माग्छन् भने त्यस्ता भगवानलाई म दान दिन खुसी हुन्छु। एकपटक दिने प्रतिज्ञा गरिसके धनको लोभले अब कसरी दिन नभनु, पृथ्वीले भनेकी छिन् असत्य भन्दा ठुलो कुनै अधर्म छैन, म सबै सहन सक्छु तर झुटो मनुष्यको भार सहन सक्दिनँ। यो चाहिँ बलिले त्यसो भन्थे। आजकलका मान्छेहरू म सबै थोक सहन सक्छु तर मलाई कसैले सत्यवादी भन्यो भने म सहन सक्दिनँ भन्ने सङ्कल्प लिएर हिँडेका छन् सबै। नरकको बास, दरिद्रता अथवा राज्यनाशबाट हुने दुःख अथवा मृत्युसँग पनि मलाई त्यति डर लाग्दैन, तर कसैलाई दिन्छु भनेर नदिन मलाई साह्रै डर लाग्छ। दधिची, शिवी आदि जस्ता महापुरुषहरूले सत्यका लागि आफ्नो प्राणैसम्म पनि दान गरेका थिए भने मैले वामनलाई 3 पाउ दिन किन हिचकिचाउने। यज्ञद्वारा जसलाई खुसी पारिन्छ उनै परमात्मा मेरो यज्ञमा दान लिन आएका हुन् भने त्यो त झन् राम्रो हो, म उनको अभिलाषा पूर्ण गर्छु, यस कुराले मेरो कीर्ति त अझ झन् बढ्नेछ। यति शुक्राचार्यलाई भनेर चुप लागे। बलिले आफ्नो आज्ञा उल्लङ्घन गरेको देखेर शुक्राचार्यलाई रिस उठ्यो। शुक्राचार्यले बलिलाई श्राप दिए, मूर्ख
त अज्ञानी भएर पनि खुब आफूले आफूलाई बडो पण्डित ठानेको छस्, मेरो आज्ञा उल्लङ्घन गर्न लागिस्, चाँडै आफ्नो ऐश्वर्यबाट रहित होस्। त्यो त तिनले श्राप दिए पनि नदिए पनि हुनै थियो। श्राप दिँदै र भगवानलाई सहज गराइदिए। किन ब्राह्मणबाट रक्षित क्षत्रिय कहिले पनि भगवानै आए पनि त्यसको अहित गर्न सक्नुहुन्न। उदाहरण यहाँ बलि र शुक्राचार्य कि बलिलाई अब त्यति श्राप नदिए त भगवानको उद्देश्य पूर्ति नहुने भयो। ब्राह्मणबाट रक्षित क्षत्रियको कहिले पनि अहित हुँदैन। जरासन नाम गरेको दैत्य सधैँ ब्राह्मणबाट आशीर्वाद लिएर आउँथ्यो, त्यही भएर भगवानले हरेकचोटि त्यसलाई नमारिकन छोड्दैनुहुन्थ्यो। ब्राह्मणबाट आशीर्वाद लिएर आएछ के मार्ने भनेर। त्यति मात्र हो र अन्तिम पटक आउँदाखेरि त 21 पटक हारे पछाडि त्यहाँबाट आउँदा 21औं पटक आउँदाखेरि ब्राह्मणहरूसँग आशीर्वाद लिएर अनि थर्काएर आएको थियो। यो चोटि पनि हारिमा नि तिमीहरूलाई चाहिँ तिमीहरूको हिसाब किताब मिलाइदिन्छु भनेर। अब भगवानले त्यही जरासनलाई मार्दै चाहिँ ब्राह्मणहरूको रक्षा गर्नु त सक्नुहुन्थ्यो, तर ब्राह्मणहरूको वचनैको पनि भगवानले के गर्नुहुन्छ त विचार गर्नुहुन्छ। ब्राह्मणहरूको वचन नै पनि भगवानले रक्षा गर्नुहुन्छ। यसकारण जरासनसँग भाग्दिनु भयो भगवान कि ब्राह्मणबाट रक्षित क्षत्रियका लागि, जो ब्रह्म कर्ममा बसेका ब्राह्मणहरू जन्मेका 52 मात्रको कुरो गरे होइन, ब्राह्मणहरूको कुरो गरेको। ब्राह्मणबाट रक्षित क्षत्रियहरूलाई भगवान स्वयंले चाहे पनि तिनको अहित गर्न सक्नुहुन्न। उदाहरणका लागि जरासन र बलि। त्यसकारण बलिलाई भगवानले अब सारा ऐश्वर्य त्रैलोक्यको राज्य खोज्दै हुनुहुन्छ। शुक्राचार्यले भगवानको त्यो उद्देश्यमा निमित्त भएर श्राप दिए। बलि झुट बोलेर कलङ्क लिन चाहँदैनथे, नाशवान सम्पत्ति राज्य वामनलाई अर्पण गरेर अविनाशी यश राख्न चाहन्थे। भूमिदानको तयारी गरे। अब बलिकी पत्नी विन्ध्यावलीले सुवर्णमय कलशमा, सुनको कलशमा जल ल्याइन्। बलिले भगवानको पाउ धोएर जल आफ्नो शिरमा लगाएर विधिपूर्वक पूजा गरेर सङ्कल्प गर्दै 3 पाउ भूमि वामन भगवानलाई अर्पण गरे। सङ्कल्प थाप्ने बित्तिकै वामन भगवानको शरीर विचित्र ढङ्गले बढ्न लाग्यो। वामन स्वरूप भएका भगवान त्रिविक्रम हुनुभयो। पृथ्वी, आकाश, दिशा, स्वर्ग, पाताल, समुद्र, पशु, पक्षी, मनुष्य, देवता आदि सबै उहाँको शरीरमा देखिन लागे। क्षितिम पदैकेन बलेर विचक्रमे नव शरीरेण दिशश्च बाहुवे। पदम द्वितीयं क्रमतस्त्रिविष्टपं न वै तृतीया तदीयमण्डवी। कि भगवानले पहिलो 1 पाउ उठाएर सारा पृथ्वी नाप्नुभयो। दोस्रो पाउले बलिको अधिकार क्षेत्रभित्र रहेको स्वर्गलोक आदि सत्यलोकसम्म पनि नाप्नुभयो बलिको अधिकार क्षेत्रभित्र। तेस्रो पाउ राख्ने ठाउँ नै भएन। अब उता बलिले राज्य नाप्दा सत्यलोक पुगेको, वामन बलिको त्यो राज्य नाप्दा सत्यलोक पुगेको वामन भगवानको चरणकमल ब्रह्माले धोवन धुनुभयो। त्यही ब्रह्माले कमण्डलुबाट लिएर भगवानको श्रीचरण पखालिदिनु भएको जो जल छ, त्यो जल गङ्गाको रूपमा परिणत भएर आजसम्म अनवरत बहिरहेकी छिन्। कालान्तरमा तिनै गङ्गा ब्रह्मलोकबाट स्वर्ग आउँदै भागीरथी गङ्गाको नामले पृथ्वीमा झरेर यो लोकलाई पवित्र गराउँदै तल तलका लोकसम्म बग्ने गर्छन्। बलिको सर्वस्व खोसिएको देखेर अब दैत्यहरू विचार गर्न लागे, हाम्रा स्वामी बलिले यज्ञको दीक्षा लिएका छन्, कसैसँग युद्ध गर्दैनन्, कसैलाई दण्डित गर्दैनन्। यस्तो अवसर पारेर विष्णुले छल गरे, सर्वस्व हरण गरे। यति विचार गरेर बलिका अनुचरहरू भगवानमाथि आक्रमण गर्न भनेर लागे। भगवानका पार्षदहरू ती सबलाई समातेर उचाली पछाडि गरेर तह लगाउन लागे। बलि रोक्दैछन् सबैलाई, भयो भयो रोक, युद्ध नगर, सबैलाई रोक्दैछन्। अनि भगवानले बलिको धैर्यताको परीक्षा लिने विचार गर्नुभयो। भगवानलाई पनि परीक्षा लिन बडो रमाइलो लाग्छ। बलिको परीक्षा लिने विचार गर्नुभयो र भन्नुहुन्छ गरुडलाई बोलाएर वरुण पासमा बाँध्न लगाउनु छ। गरुड बाँधिहाल यिनलाई। तत्पश्चात हे बलि, तिमीले 3 पाउ भूमिको सङ्कल्प गरेका थियौ, मैले 2 पाउमा तिम्रो सबै भूमि नापेँ। अघिसम्म भन्दै थियौ जति चाहिन्छ त्यति लिऊ,
जम्मा 3 पाइला मात्र लिने, बलिका घरमा आएर जम्मा 3 पाइला मात्र मागेर बलिको बेइज्जती गर्ने। मेरो बेइज्जत भएन, मेरा दरबारमा आएर जम्मा 3 पाउ भूमि माग्ने, यत्रो अहङ्कार सम्पत्तिको। खै तेस्रो पाउ कहाँ नापौँ? मैले मागेको जति नली त म यहाँबाट जाँदै जान्न। त्यसकारण संकल्प गरेर दान दिन नसक्ने यो बलिलाई बाँध भनेर बाँध्न लगाउनु। बाँधेर बिचारा भुइँमा लडाए। पहिला दिन्छु भनेर नदिँदा झुट बोलेको पापले तिमी अब नरक जान्छौ। भगवानले यसरी तिरस्कार गर्दै बलिलाई धैर्यताबाट विचलित पार्न खोज्नुभयो, तर बलि विचलित भएनन्। यद्युत्तम श्लोक भवान ममेरितम बचो व्यालिकम सुरवर्य मन्यते करोम्रियतम तन्न भवेत् प्रलम्बन पदम तृतीयम कुरु शीर्षण मे निजम। यो समस्त प्राणीका आराध्य देव, हजुरको कीर्ति बडो पवित्र छ। मेरो कुरालाई असत्य नसम्झाउनुहोस्। म आफ्नो वचनलाई सत्य गरेर देखाउँछु। कसरी सत्य गरेर देखाउँछु? मलाई नरक परिन्छ, राज्यच्युत हुन्छ, म पासोमा बाँधिन्छु, दुःख हुन्छ, दण्ड दिइन्छ, यी कुनै कुराबाट डर लाग्दैन। तर आफ्नो अपकीर्ति होला कि भन्ने डर सधैँ लागिरहन्छ। हजुर सबैका गुरु हुनुहुन्छ। मदान्ध दैत्यको मद नाश गरेर तिनीहरूलाई होसमा ल्याउने हजुर हुनुहुन्छ। हजुर यति कृपालु हुनुहुन्छ कि द्वेषपूर्वक भए पनि आफूमा मन लगाउनेलाई योगीले पाउने परम गति प्रदान गर्नुहुन्छ हे प्रभु। र नीतिशास्त्रमा, धर्मशास्त्रमा हजुरले धर्मम तु साक्षात् भगवत प्रणीतम, हजुरबाटै धर्म प्रणीत भएको, हजुरबाटै धर्म उद्भव भएको, उत्पत्ति भएको धर्मको। र त्यही धर्मशास्त्रहरूले के भन्छन् त भन्दाखेरि धन जति छ धनीको मूल्य त्योभन्दा 2 गुणा हुन्छ। मसँग 2000 रुपियाँ छ भने मेरो मूल्य चाहिँ 4000 बराबर हुन्छ। अर्थात् धन जति छ धनीको मूल्य त्योभन्दा 2 गुणा ज्यादा हुन्छ। के भन्छन् त अब बलि? मसँग 2 पाउ भूमि रहेछ भनेपछि मेरो मूल्य कति भयो? 4 पाउ भयो। म भनेको भन्दा 2 गुणा ज्यादै दिन्छु प्रभु, मेरो शिरमा पाउ राख्नुहोस्। सक्नुहुन्छ भने 3 पाउ मात्र लानुहोस्, नभएदेखि शिरमा पाउ राख्नुहोस्। मसँग 2 पाउ भूमि रहेछ, मेरो मूल्य 4 पाउ बराबर भयो, समग्रमा 6 पाउ भूमि तपाईँलाई दान गर्ने। अघि त बडो भगवान पनि फुर्ती लाउँदै हुनुहुन्थ्यो, जति आवश्यक छ त्यति मात्र लिने भने परेन फसाद। अब 6 पाउ दिइदिनु लाग्यो, अब लिन नि मिल्दैन। 1 पाउ मात्र कसरी छुट्याएर लिने तिनका टाउकाबाट? तिनको मूल्य त 4 पाउ बराबरको भयो। 6 पाउ भूमि दिदे बलिले। मेरो शिरमा तेस्रो पाउ राखेर मेरो वचनलाई सत्य गरिबक्सियोस्। वामनसँग यति भन्दै बलिले आफ्नो शिर निहुराए। वामनले भक्त शिरोमणि प्रहलादको यसो गाथा संसारभरि फैल्याउन आफ्नो तेस्रो पाउ उठाएर बलिको शिरमा राख्नुभयो। स्वर्गमा दुन्दुभी बज्न लागे। देवताले भक्त र भगवानको जय जयकार गर्दै पुष्पवृष्टि गर्न थाले। त्यति नै खेर त्यहाँ बलिका हजुरबा प्रहलाद सहित ब्रह्मा आउनुभयो। ब्रह्मा, प्रहलाद, बलिपत्नी विन्ध्यावलीले अलग अलग यहाँ भगवान वामनदेवको प्रार्थना गर्दछन्, स्तुति गर्छन् भने भगवान वामनदेवसँग ब्रह्माले बलिलाई वरुण पाशबाट मुक्त गर्न अनुरोध गर्नुभयो। वामन भन्नुहुन्छ, यसरी सुजन हो, धनले मातिएकाले अर्काको तिरस्कार गर्छन्, मेरा भक्तले अर्काको तिरस्कार गर्दैनन्, त्यसैले म जसमाथि वास्तविक कृपा गर्छु पहिले त्यसको धन खोज्छु। संसारका कीर्तिवालामा बलिको स्थान अग्रगण्य हुन्छ। यिनले सांसारिक मायालाई जितेका। यत्रो समस्या आउँदा पनि विचलित भएनन्, सत्यमा अडिग रहे। र मेरो कृपाले यिनी सावर्णी मनुको पालामा मेरो प्यारो भक्त इन्द्र हुनेछन्। वरदान दिइदिनु भयो कि सावर्णी मनुमा अब बलिले इन्द्र पद प्राप्त गर्नेछन्। यिनीमाथि मेरो कृपा दृष्टि भइ नै रहनेछ। यति भनेर भगवानले बलिलाई सुतल लोक पठाउनु भयो र सँगसँगै आफू पनि गएर सुतल लोकमा बलिको द्वारपाल बनेर खडा रहनुहुन्छ भने यता शुक्राचार्यलाई अब त्यो एउटा बाँकी रहेको यज्ञ, 100औं यज्ञको पूर्णाहुति त भइसकेको थिएन। यसकारण ल यो यज्ञमा के गर्न बाँकी छ शुक्राचार्य पूर्ति गरिदिनुहोस्, पुरा गरिदिनुहोस् भनेर शुक्राचार्यलाई भन्दाखेरि शुक्राचार्य के भन्नुहुन्छ कि अब के बाँकी रहने? हामी यत्रो बेरसम्म बलिको कथा चाहिँ किन सुन्दै थियौँ भन्दा सार संक्षेप चाहिँ यो हो
कि यत्रो सारा लीला भयो, भगवान आफै त्यहाँ यज्ञमा आउनुभयो, यज्ञ सबै पूर्ति भयो। श्रावणी मनुमा बलिले इन्द्रको पद पनि पाउने भए, तर त्यो यज्ञ त पूर्ण भइसकेका छैन भन्दा शुक्राचार्यलाई जब यज्ञ पूर्ण गरिदियो भन्दा शुक्राचार्यले के भन्छन्? मन्त्रतन्त्र छिद्रम देशकालार्ह वस्तुत सर्वं करोति निश्चिद्रम नाम संकीर्तनम तब। शुक्राचार्यले, अब बृहस्पतिले यस्ता कुरा गर्यो भने त अचम्म मान्नु पर्दैन थियो, शुक्राचार्यले यस्ता कुरा गर्छन्। के भन्छन् त? मन्त्रतन्त्रस्तदाच्छिद्रम देशकालार्ह वस्तुतः सर्वं करोति निश्चिद्रम नाम संकीर्तनम तब। नाम संकीर्तनम तब, जसको नाम संकीर्तन गर्नाले मन्त्र तन्त्र जप पूजा पाठ यज्ञ अनुष्ठान सबैमा हुने सबै प्रकारका त्रुटिहरू नाश हुन्छन् भने जसको नाम संकीर्तन मात्र गर्नाले सर्वम करोति निश्चिद्रम नाम संकीर्तनम तब, केवल हजुरको नाम संकीर्तन मात्र गर्नाले सारा अनुष्ठानहरू पूर्ण हुन्छन् भने यहाँ त तपाईँ आफै आउनुभयो। यसमा गर्न बाँकी के होला? पूर्ण आहुति नगरे पनि यो पूर्ण भयो। अब यस प्रकार शुक्राचार्यले नाम संकीर्तनको महत्त्व बताउँछन् कि शुक्राचार्यले दैत्यहरूलाई नाम संकीर्तन गर्न सिकाउँछन्। नाम संकीर्तन गर्नुपर्छ भनेर शुक्राचार्यले सिकाउँछन्। त्यो पनि कसलाई? भगवान वामनलाई नै, भगवानलाई नै तपाईँकै नामको संकीर्तन गर्नुपर्छ अब यो पुरा गर्नलाई भनेर शुक्राचार्यले भगवानलाई नै भगवान नाम संकीर्तनको उपदेश दिन्छन्।